एउटा कुन त्यस्तो गीत गाइदिनुहोस् जुन चाहिँ ओहो यो गाई पो हो भन्नुहोस् न। तिमी बिना सक्दिन म एकै पल बाँच्न परै जाओस्। त्यति धेरै देखिनुहुन्न नि मिडियामा, खासमा किन हो त्यति धेरै भन्दा नि भन्दैछु कसम खाइ जन्दिन्छु तिम्रोलाई। यहाँ ग्यापिङ चाहिँ के भइदियो भने मैले मिडिया खोजेन, मिडियाले मलाई खोजेन, जस्तो आफू चाहिँ अलिकति पछाडि परेको छ कि भन्नेमा चाहिँ कतिको लाग्छ। यस्तो हो पछाडि त यस्तो त्यही त हो, पछाडि केलाई मान्ने भन्ने कुरा हो कि। जस्तो मैले पर्फेक्टली मैले सोचेँ जस्तो गीत गाउन सक्छु भने सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ। सम्पूर्ण दर्शकलाई स्वागत गर्छु आर्टिस्ट खबरमा, म लक्ष्मण शर्मा। आज हामीसँग हेमन्त शिशिर गायक हुनुहुन्छ। त्यसो त त्यति धेरै मिडियामा नआउने गायक गीत भने यति बुलन्द हुन्छ कि, अन्त धेरै गीत सुनिसकेका छौँ सर, स्वागत छ। थ्याङ्क यू, धन्यवाद लक्ष्मणजी। सुरुमै सोध्न चाहेँ, त्यति धेरै देखिनुहुन्न नि मिडियामा, खासमा किन हो? त्यति धेरै भन्दा नि देख्दै देखिन्न भन्दा नि फरक पर्दैन। अघि हामी बिहान त क्यामेरा पनि कुरा गऱ्यौँ, त्यति धेरै नआउने त हुन्छ नि, तर यो सम्भवतः पहिलो नै अन्तर्वार्ता भन्दै हुनुहुन्छ हो त यो होला। दस बाह्र वर्षपछिको पहिलो हो यो। दस बाह्र वर्षपछि पहिलो गीत पहिलो एक समयमा आजभन्दा चार पाँच वर्ष अगाडि हुन त अहिले पनि उत्तिकै गीत त निकाल्नु भएको छ सुनिन्छ भने, तर तपाईँको गीत हरेक नेपालीको मोबाइलमा अथवा मनमा मस्तिष्कमा बसेको हुन्छ क्या तपाईँका गीतहरू। त्यो गीतहरूलाई पनि स्मरण गर्छौँ केही समयमै। किन हराउनु भएको, किन मिडियामा नआउनु भएको? गीत त ल्याउनुहुन्छ, मैले भनिहालेँ गीत त ल्याउनुहुन्छ, तर पनि मिडियाबाट चाहिँ अलिकति टाढा हुनुहुन्छ, अन्तर्वार्ताबाट टाढा हुन्छ, यो खासमा किन नि? यो एक खालको पर्सनल्ली त्यति धेरै चाहिँ नि मिडियामा आइराखौँ, शान्तिनो कुरा मिडियामा चाहिँ गइराखौँ टाइपको मेरो नेचर नभएर हुनसक्छ। तर मिडियामा आफ्नो सामग्रीहरू पस्किँदै गर्दाखेरि मिडिया त एउटा सारथी बन्छ नि, होइन र? जस्तो नआउँ भन्नुहुन्छ गीतहरू आउँदै गर्दाखेरि, तर मिडिया त सारथी जस्तो लिइन्छ नि अहिलेको समयमा चाहिँ, के लाग्छ जस्तो मिडियामा आएर अन्तर्वार्ता दिँदाखेरि यो त्यति आवश्यक नलाग्ने हो कि, अथवा मनदेखि नै नगरौँ भन्ने लाग्छ? होइन, मिडिया र हामी त एकदमै परिपूरक हो, एकदमै ऊ हो तर चाहिने, एकदमै परिपूरक हो, एकदमै चाहिने कुरा। तर यस्तो भइदियो, यहाँ ग्यापिङ चाहिँ के भइदियो भने मैले मिडिया खोजेन, मिडियाले मलाई खोजेन भन्ने टाइपको अलिकति फिल त्यस्तो। तर गीतहरू सर्वोत्कृष्ट हिट छन्, मैले अघि भने सबैको मन मस्तिष्कमा बस्ने सफल गीतहरू होइन ती गीतहरूलाई सम्झ, एउटा गीत त्यस्तो गाइदिइहालौँ न सुरुमा, किनभने दर्शकहरू धेरै पनि अलिकति तपाईँको गीतहरू ताजा भए पनि अनुहारलाई चाहिँ अलिकति बिर्सिनु सक्नु भएको हुनसक्छ हेमन्त भन्ने बित्तिकै, होइन? एउटा कुन त्यस्तो गीत गाइदिनुहोस् जुन चाहिँ ओहो यो गाई पो हो भन्नुहोस् न। हजुर, मेरो जस हिट गीतहरू आधुनिक गीतहरू छन्, टन्नै छन्। म मिडियामा नआए पनि मेरो गीतहरू चाहिँ जस दर्शक श्रोताले रुचाइदिनु भएको छ, खुसी लाग्छ। त्यो एक ठाउँमा छ, हुन्छ, म त्यो एउटा सबैले नै रुचाउनु भएको एउटा चाहिँ त्यो गीत गाउँदाखेरि ओ भन्ने टाइपको चाहिँ त्यो गीत छ, त्यो म हल्का गाउँछु। तिमी बिना सक्दिन म एकै पल बाँच्न परै जाओस् माया साट्न त तिमी बिना सक्दिन म एकै पल बाँच्न परै जाओस् माया साट्न त दिलमा तिमलाई सजाएर सक्दिन म अरूसँग जुनी काट्न त सक्दिन म जुनी काट्न त तिमी साक्ष्यौ र बाँच्न मेरो साथ बिना म बाँच्न त के सोच नै सक्दिन तिमी बिना सक्दिन म एकै पल बाँच्न परै जाओस् माया साट्न।
तर धेरै दर्शकलाई मैले अघि भने गीत सुनेपछि ओहो यो गीत गाउने गायक यो पो हो भन्ने हुन्छ क्या पक्कै पनि होइन पक्कै पनि लाग्छ किनभने यो गीत अनि तपाईँका धेरै गीतहरू छन् जुन सर्वाधिक हिट भएका गीतहरू छन् दर्शकको मन मस्तिष्कमा बसेका गीतहरू छन् अनि यति राम्रो गीत गाउने मान्छे हराउनु भएको चाहिँ किन अनि किन नआउनु भएको यस्तो यस्तो भइदियो हाम्रो अब अलि पहिला यति धेरै मिडिया यस्तो टाइपको थिएन होइन अहिले चाहिँ के भइदियो भने एकदमै सामान्य एकदमै चाहिँ मिडिया नपाउने कुराहरूले मिडिया पाएको देख्दा मिडियासँग एक खालको वितृष्णा टाइपको चाहिँ फिल हुन्छ त्यस कारणले पनि रोकेको जस्तो लाग्छ मलाई जस्तो तिमी बिना गीत गाउँदै गर्दाखेरिको त्यो पललाई सम्झौँ न जब त्यो गीत हिट भयो के लाग्थ्यो जस्तो त्यो गीत गाउँदै गर्दाखेरि जब हिट भयो नि आफूले आफूलाई चाहिँ ओके अब चाहिँ म फाइनल गायकको रूपमा प्रस्तुत भइसकेँ है हुन त त्योभन्दा अगाडि नै गीत गाउनु भएको छ तर जुन यो तिमी बिना गीत आयो त्यसपछि तपाईँलाई त्यति धेरै नोटिस नगरे पनि तपाईँका यो गीतहरूले चाहिँ एउटा एक खालको छुट्टै खालको मार्केटमा प्रस्तुत गर्न आधुनिक गीतलाई स्थान दिएको पनि भन्न बुझिन्छ होइन त्यसपछिका आधुनिक गीतहरू पनि धेरै चले एउटा बाटो दोहोऱ्याउने माध्यम पनि बनेको छ त्यो टाइमको कुरा गर्दाखेरि के लाग्छ जस्तो त्यसपछि चाहिँ अब चाहिँ गायक भइएको जस्तो लाग्छ अथवा लाग्यो कि जस्तो त्यो मोमेन्टलाई सम्झौँ एकपल्ट होइन गायक भएँ जस्तो त अहिले पनि लाग्दैन होइन एटलिस्ट मैले गीत सङ्गीतमै काम गरेको गीत नै गाएको गीत सङ्गीतमै भएको गीत सङ्गीतलाई 24 घन्टै दिएको होइन मेरो टाइम नै पुरै अर्पेको लगभग 22 वर्ष भयो गीत सङ्गीतमै छु म तर अझै पनि म गायक भएँ चाहिँ जस्तो चाहिँ लाग्दैन त्यो फिल चाहिँ हुँदैन तर गीत यस्तो हुँदो रहेछ त्यो नथापाउन्जेल चाहिँ नि जे चिज पनि यो ठिक हो भन्ने हुने रहेछ होइन त्यो हरेक कुराहरूको ज्ञान भइसकेपछि त्यो हरेक त्रुटिहरू भेटिने उ गर्ने त्यो किसिमले म गायक यो टाइपको चाहिँ फिल अझै पनि हुँदैन त्यो लाग्दैन सिक्दै गर्नुहुन्छ सिक्नु भएको छ मैले जोडिहालेँ यसो तपाईँको समयमा अन्त अहिले पनि गीत त गाउँदै हुनुहुन्छ लिएर पनि आइरहनु भएको छ त्यो टाइममा प्रमोद खरेल नामै लिनुपर्दाखेरि आधुनिक जनरामा एकदमै रुचाउनु भएको र दर्शकहरूको मनमै बस्न सफल हुनुभएको प्रमोद खरेल अन्जु पन्त अनि उहाँहरू सँगसँगैको गीत तपाईँहरूको पनि उत्तिकै हिट हुन्थ्यो कसको गीत कुन गीत सुन्यो भन्दाखेरि यो गीत भनेर नाम लिस्टमै आउँथ्यो अहिले जसरी त्यो टाइमदेखि प्रमोद खरेल अन्जु पन्त लगायत विभिन्न आधुनिक गीतहरू गाउने गायकहरू हुनुहुन्छ उहाँहरू क्रमशः एक पछि अर्को गीतहरू ल्याउनु भएको छ र मिडियाहरूमा पनि त्यत्तिकै आइरहनु भएको छ तपाईँलाई चाहिँ के लाग्छ जस्तो उहाँहरू त्यत्तिकै धेरै हिट हुनु किनकि तपाईँ पनि त्यही लेभलकै हुनुहुन्थ्यो होइन त्यसरी नै गीत लिएर आउने त्यो टाइममा त्यसरी नै गीत लिएर आउने एक खालको गायक बनिसक्नु भएको थियो एउटा इस्टाब्लिस भइसक्नु भएको थियो उहाँहरूलाई देखिरहँदाखेरि चाहिँ म चाहिँ अलिकति ब्याक नै भएको हो जस्तो लाग्छ यस्तो हुँदो रहेछ यो कुरालाई चाहिँ मैले चाहिँ फ्रन्ट लाइनबाट हेरेर होइन जुन किसिम चाहिँ यो जस्तो यो टाइप यसले यो गर्यो त्यो ममा छैन किनभने म गीत सङ्गीतमा म यसरी डुबेँ कि त्यो चिजले मलाई सन्तुष्ट मात्रै दिए पनि मलाई पुग्छ जस्तो लाग्छ क्या यो तपाईँको मिडियाबाजी यो चाहिँ नि यसले यसो गर्यो यसले यसको गीत आयो त्योसँग मलाई खासै सरोकार भएन किनभने म त्यो उहिलेदेखि अहिलेसम्म रियाज गरिरहेको छु म गीत सङ्गीतबाट चाहिँ मैले मेरो मनले एकदमै शान्ति लिइरहेछ होइन त्यो कुरालाई मैले त्यो मिडियाबाट देखेँ त्यो कुराहरू मैले त्यति ध्यान दिइनँ मैले ठिक छ यो गीत सङ्गीतबाट एटलिस्ट रियाज गरेर हुन्छ गीत गरेर हुन्छ त्योबाट मैले एकदम आनन्द लिइरहेको छु त्यही नै मलाई बेस्ट लाग्छ जस्तो के लाग्छ अब गीतहरू अहिले त भनौँ न एउटा जनरै चेन्ज भएको छ तपाईँको त्यो समय र अहिलेको हेर्दाखेरि फरक हुनुहुन्छ तैपनि गीतहरू ल्याउनु भएको छ पस्किरहनु भएको छ दर्शकसँग चाहिँ मेटाउनु भएको छैन त्यो आवाजलाई होइन त्यही पनि जनरा चेन्ज भइसकेको छ नि त अहिले होइन जस्तै भनौँ न त्यतिखेर एउटा अडियो प्लेटफर्ममा राम्रो थियो अडियो नभनौँ गीत मात्रै सुन्ने थियो सुनिनको लागि गीत बन्नुपर्छ भनिन्थ्यो भने अहिलेको गीत हेर्नको लागि बनिन्छ भन्नुभएको छ इभन आजको हाम्रो सँगै जुन काटौँला पनि एउटा राम्रो खालको भिडियो बनेको छ दर्शकहरूलाई आग्रह गरिहालेँ यो गरेर हेर्नु होला आइसकेको छ होइन मैले भन्दै थिएँ जस्तो त्यतिखेरको गीत सुन्नको लागि बनाइन्थ्यो भने अहिलेको लागि अहिलेलाई चाहिँ हेर्नको लागि बनाइन्छ कतिको फरक पाउनुभएको छ आफ्नो त्यो बेलाको जमाना र अहिलेको जमानामा यो फरक पनि चाहिँ कतिको पाउनुभएको छ फरक यस्तो समय त निरन्तरता छँदैछ होइन समय निरन्तर चेन्ज भइराख्ने कुरा हो त्यो कुरालाई चाहिँ यो ठिक यो बेठिक भन्ने त्यो मिनिङै राख्दैन होइन किनकि त्यो समय एकै ठाउँमा त रोकिँदै रोकिँदैन नि त्यसलाई त्यो परिवर्तनशील छ समय त्यो चेन्ज भइरहेको छ त्योसँग आउने कुराहरूलाई सहज सबैले स्वीकार्नुपर्छ त्यही नै आफू मैले यो हुन त यो वर्ड मैले भन्न मिल्छ कि मिल्दैन त्यही पनि अहिलेको जमानामा टेक्दाखेरि गर्दाखेरि चाहिँ आफू चाहिँ केही विषयवस्तुप्रति चाहिँ छत्रछाया परेको हो कि अथवा त्यो लेभलसम्म नसकेको किनकि त्यो टाइममा तपाईँहरूले एउटा भनौँ न मार्केट नै पिट्नु भएको थियो
होइन तपाईँको यो आधुनिक गीत गाउने गायकहरूलाई भनेपछि त एउटा सम्मान छुट्टै थियो, यो पनि अहिले पनि छ होइन, तर पनि एउटा छत्रछायामा परेको हो कि नयाँ नयाँ गायकहरू आइरहँदाखेरि अथवा अलिकति भनौँ मैले यो भन्न मिल्छ मिल्दैन त्यही पनि भने मैले जस्तै भाइरल गायकहरू भनिन्छ होइन, उहाँको छुट्टै प्रतिभा त छ हामी एक्सप्लोर गर्छौँ मान्छौँ भने, तर पनि उहाँहरू कलाकार जन्मिरहँदाखेरि चाहिँ तपाईँहरू चाहिँ अलिकति पछाडि पर्नुभएको हो कि होइन अथवा के लाग्छ? केलाई पछाडि केलाई अगाडि भन्ने कुरा भयो होइन, मिडियामा त तपाईँ कुनै सामान्य त्यसमा मलाई त्यस्तो केही लाग्दैन, उहाँहरूको त्यो मिडियाबाजी होला, कुनै कन्ट्रोभर्सीले उहाँ छाइरहन रुचाउनुहुन्छ होला, त्यो उहाँहरूको कुरा हो, मलाई त मन पर्दैन, त्यो मेरो आफ्नो कुरा हो, त्यसले खासै त्यस्तो मैले भनिहालेँ त्यो त्यसको उत्तर चाहिँ जस्तो आफू चाहिँ अलिकति पछाडि परेको छ कि भन्नेमा चाहिँ कतिको लाग्छ? यस्तो हो पछाडि त यस्तो त्यही त हो, पछाडि केलाई मान्ने भन्ने कुरा हो कि, जस्तो मैले पर्फेक्टली मैले सोचे जस्तो गीत गाउन सक्छु भने होइन, उहाँहरूले गाउने गीतभन्दा चाहिँ मैले पर्फेक्टली गाउन सक्छु भने त म त्यो के कुरालाई पछाडि मान्ने भन्ने कुरा हो, त्यो मिडियामा चाहिँ म त्यसै पनि पछाडि छु नि, मिडियामा त म आउँदैन भन्ने मान्छे हो, त्यसलाई त खासै फरक पर्दैन, त्यो अगाडि पछाडि भन्ने कुरा त के कुरालाई लिएर चाहिँ पोइन्ट गरेर जाने भन्ने कुरा हो। ठ्याक्कै आज जस्तो हेमन्त सरलाई चाहिँ मनमा लाग्दाखेरि कुरा आज ठ्याक्कै भनिदिनुहोस् होइन, कुनै समयमा त्यसरी गीत गाउँदाखेरि एकदम रुचाइएको थियो, गीतहरू बिकेका थिए, सर्वत्र टिभी टेलिभिजन रेडियोतिर बजेका थिए, इभन मोबाइलको रिङटोनमा पनि हालिन्थ्यो ती गीतहरू होइन, तपाईँका गीतहरू धेरै सुनेँ, इभन मैले पनि हालेँ, मैले पर्सनली भन्दाखेरि मैले नै हालेँ कि, तर अहिले त्यस्तो जमाना छैन, त्यसको त्यो फ्लेभरको गीतहरू चाहिँ लोप भएको हो के लाग्छ? यस्तो हुन्छ हाम्रो तपाईँको जति चाहिँ समय अपडेटेड हुँदै गयो होइन, टेक्नोलोजी पार्टनर त्यति बढ्दै गयो, अहिले त मलाई लाग्छ गीत सङ्गीत चाहिँ सिक्ने चिज होइन, मलाई चाहिँ त्यो फिल हुन लागिसक्यो कि होइन, त्यो गीत सङ्गीत सिक्ने चिजै होइन नि, जस्तो फिल भइसक्यो अहिले यो बजार एक टोटल त भन्दिनँ होइन, अब केही कन्टेन्टहरू त्यो हेर्दाखेरि होइन यो सिक्ने चिज होइन रहेछ, एउटा जिन्दगी नै अर्पण गरेर यस चिजमा लाग्ने चिज चाहिँ होइन रहेछ भन्ने खालको फिल चाहिँ गराउँछ, त्यो अब त्यो नराम्रो कुराले चाहिँ गीत सङ्गीत भनेको त्यो भास्ट चिज हो, यो कुरालाई चाहिँ कति वर्ष लाएर चाहिँ कति टाइम दिएर चाहिँ आर्जन गर्ने कुरा भनेर हामीले त्यसरी हिँड्नु पो मिस्टेक थियो कि जस्तो फिल हुनलाई चाहिँ मलाई ए भनेको भन्नु बुझ्नु पर्दाखेरि चाहिँ त्यतिखेर त्यसरी लाग्यो, तर अहिले आएर हेर्दाखेरि चाहिँ गलत बाटो समाएको भन्ने लाग्छ? गलत बाटो त समाएन, अहिले त मैले अब इटै बोकेर भात खान पुगे पनि गीत सङ्गीतमा एक घन्टा रियाज गर्न पाएँ म खुसी हुने मान्छे हो, मैले गीत सङ्गीतबाट केही चाहिएको छैन, जे जति पाएँ त्यो आर्थिक पाटोलाई छोडेर होइन, गीत सङ्गीत मैले योभन्दा बढी गरेको भएदेखि चाहिँ यो हासिल हुन्थ्यो कि भन्ने ममा छैन त्यो होइन, त्यो जति चाहिँ हुनुपर्ने हो त्यसमा पर्फेक्ट छु होइन, जति आफ्नो त जति समय दिनुपर्ने हो जति चाहिँ त्यसमा लाग्नु पर्ने हो त्यो मलाई लागिसक्यो, 22 वर्ष होइन 22 वर्ष तपाईँको गीत सङ्गीतलाई नै मैले टाइम दिएको छु भने योभन्दा दिनुपर्ने के होला र जस्तो अब चाहिँ के कतिको एक्सपेक्ट गर्नुभएको छ, अपेक्षा कस्तो गर्नुभएको छ, अबका गीतहरू चाहिँ त्यसरी मार्केट पिट्न सफल हुन्छन् कि हुँदैनन् के लाग्छ? मार्केट यस्तो रहेछ सर, के भने यो चिजहरू के रहेछ भने मार्केट पिट्ने कुराहरू जस्तो यो यति चल्ने भन्ने कुराहरू यो एक पोइन्ट आउँदो रहेछ, एक पोइन्टमा त्यो चिज सर्वा लाग्दो रहेछ होइन, यो चिज चाहिँ भन्ने लाग्दो रहेछ होइन, त्यसपछि यो त्यो एकचोटि चाहिँ प्राप्त भइसकेपछि यो चिजहरू यस्तै हुन् टाइपले पनि जान्छ, त्यो भएर त्यस्तो ऊ छैन, त्यस्तो छैन, त्यो गीत सङ्गीत अब त्यो चाहेर पनि योबाट टाढा हुन सकिँदैन होइन, अब त अहिले त जे गरेर पनि मेरो जीविकोपार्जन गरे पनि एक दुई घन्टा रियाज गर्दाखेरि चाहिँ म फुल्ली सन्तुष्ट हुन्छु, यसबाट मैले गीत सङ्गीतबाट यो अपेक्षा गरेको छु त टाइप छैन। फेरि दर्शकलाई एउटा गीत सुन्नुपर्छ किनभने स्मरण गराइरहनुपर्छ हेमन्त सरलाई। हजुर, थ्याङ्क यू सो मच, त्यसपछि सबैले रुचाउनु भएको सिसिरी एल्बमकै थियो हे भगवान्, त्यो गीत पनि जो सबैजनाले नोटिस गरेको गीत हो, त्यो म थोरै गीत गाउँछु। हे भगवान् हामीलाई मिलाई देऊ, छुटे हामी जुन सक्दैनौ, छुटे हामी जुन सक्दैनौ, च्यातिएका दुई मुटु सिलाई देऊ,
तडपेको छु यहाँ रुदै होलिन उनी उता तडपेको छु यहाँ रुदै होलिन उनी उता सँगै हुँदा भन्दा माया बड दुरै छ टाढा हुँदा ए भगवान हामीलाई मिलाइदेऊ। थ्याङ्क यू। यो गीत सुन्दाखेरि साँच्चै नै त्यही समयमा पुगिन्छ जतिखेर कानमा इयरफोन लगाएर भिडियो हेर्नु पर्थेन, गीत मात्र सुन्दाखेरि आनन्द त आउँथ्यो। हेमन्त सर आउनु पऱ्यो यसरी नै अब चाहिँ निरन्तर, किन ग्याप भइरहेको छ? यो ग्याप हुनुको रिजन अनि किन होला? किन यस्तो मिठो बुलन्द आवाज भएको स्वरको धनी हुनुहुन्छ तपाईँ, यस्ता गीतहरू गाउनुभएका गायक हुनुहुन्छ, के कुराले रोकेको छ, के बाँध लागि आएको छ तपाईँलाई आउनु पऱ्यो? अलिकति मिडियामा आउनु पऱ्यो भने सबैको गुनासो छ, जे जति ले जो सबैको कुरा किन किन यो किन भन्ने टाइपको चाहिँ सबै गुनासो एउटा त्यो चाहिँ छ। अब चाहिँ ओके, अब चाहिँ ती फ्लेभरहरू लिएर आएर चाहिँ मिडियामा आउनुपर्छ, गीतहरू अन्तर्वार्ता होला नहोला आफ्नो ठाउँमा छ, तर गीतको फ्लेभरहरू चाहिँ त्यसै गरी नै फेरि ल्याउनुपर्छ भन्ने कतिको लाग्छ? त्यो फ्लेभरका गीतहरू छन् गरिरहे पनि छ, त्यो भन्दा पनि यस्तो रहेछ कि यो के भयो भने त्यो टाइम र यो टाइम मात्रै डिफ्रेन्स हो होइन, अरू केही पनि होइन। अहिले चाहिँ हरेक चिजलाई मिडिया चाहिएको छ होइन, त्यो मात्रै हो, अरू केही होइन, त्यसमा अरू केही ज्ञान छैन। जस्तो मैले हामी अन्त्यमा छौँ, धेरै समय लिँदैनौँ, अन्त्यमा हामीले सँगै जुनी काटौँलाई पनि यो थोरै सुन्नुपर्छ। त्योभन्दा अगाडि जस्तो नामै लिँदाखेरि अहिलेका गायकहरूमा चाहिँ तपाईँलाई सबभन्दा धेरै ओके यतिको कला भएको गायक चाहिँ ठिक छ राम्रो छ भन्नुलाई नामै लिनुपर्दाखेरि एउटा इन्डस्ट्रीको गायकहरूको नाम लिनुहोस् न, हेमन्त शर्मा कस्तो गायक कस्तो चाहिँ हुनु रहेछ भन्ने खालको भन्नाले, होइन तपाईँलाई जस्तो मनले खाएको अहिलेका गायक, अहिले रिसेन्टली आइरहेका गायकहरू जस्तै नाम लिँदाखेरि प्रकाश सपदहरू हुनुहुन्छ होइन, विविध हुनुहुन्छ नि त, यीहरू तपाईँको आँखामा अथवा तपाईँको मनमा बस्न सफल भएका गायकहरू किन किन मैले पनि सोधेँ भने त्यति बेला तपाईँहरूको छुट्टै खालको एउटा ऊ थियो, तर अहिले मार्केट उहाँहरूको उहाँहरूले बनाउनु भएको छ, हुन तपाईँ पनि हुनुहुन्छ, मैले यसमा तपाईँ हुनुहुन्न भन्न खोजेको होइन, किनकि यता अब तपाईँहरू सँगै जनराका आधुनिक गीत गाउनेहरू गायकहरू उत्तिकै व्यस्त हुनुहुन्छ, यसलाई ल्याउनु पनि भएको छ, ट्रेनिङमै आउँछ गीतहरू, त्यही पनि नयाँ जेनेरेसनको गायकहरूलाई सम्झिनु पर्दाखेरि ककला सम्झिनुहुन्छ? म त्यति अपडेट छैन, आफ्नैमा व्यस्त हुनुहुन्छ, त्यस्तो पनि होइन, म अपडेट छैन यसरी पनि, सबैले राम्रो गर्नुभएको छ अहिले, मैले नर्मल्ली हेर्दाखेरि त्यसमा अध्ययन गर्ने चाहिँ मैले टाइम पाएको छैन। तपाईँ नजिक गायक चाहिँ को हुनुहुन्छ, तपाईँसँग नजिक गायकहरू हुनुहुन्छ नि, यस्तो कोही नामै लिनुपर्दाखेरि चाहिँ मसँग यति धेरै नजिक अथवा गायक गीत गाएकाहरू म सोधिहालेँ, विष्णु मालीसँग कतिको नजिक हुनुहुन्छ अथवा गीत गाउनु अवसर पाएको छ? गीत गाउने अवसर पाएको छैन, तर म एक्लै एटलिस्ट प्राविधिक काम गर्ने हिसाबले म रेकर्डिस्ट पनि हो होइन, अनि उहाँको गीत एरेन्ज पनि गरेको छु मैले, अनि त्यो भएको हुनाले मैले धेरै नजिक भएर काम गरेको छु, धेरैचोटि म रेकर्डिस्ट भएको कारणले किन नहुनु, उहाँ त धेरै गीत उहाँको मैले रेकर्ड गरेको छु, म रेकर्ड एटलिस्ट रेकर्डिस्ट भएको नाताले गायक उहाँसम्म लिँदै चाहिँ गएको छ। सोधिहालेँ मैले धेरैजनालाई पछिल्लो समयमा चाहिँ विष्णु माझीको अनुहार कस्तो होला अहिलेको लागि भन्ने हुन्छ, तपाईँले देख्नुभएको छ? उहाँ जे हुनुहुन्छ ठिक हो, कलाकार त्यो हुनुपर्छ, आफ्नो त्यही भन्न खोज्नु भएको तपाईँ पनि, त्यो उहाँ र म त्यो त हुनै त्यो ऊ होइन, उहाँ आफ्नो लेभलमा हुनुहुन्छ, मैले आफूलाई त कुनै लेभलमै राख्दिनँ होइन, त्यो म सामान्य मान्छे, तर फेस देख्नु भएको कतिको याद छ किन नहुनु, ए मजाले धेरै धेरै काम गरेको छु उहाँसँग मैले, होइन फेस रियल फेस कतिले भन्नु ए हो कस्तो हुनुहुन्छ होला, धेरैलाई क्युरियोसिटी छ क्या विष्णु माझीको अनुहार कस्तो होला, किनभने दुईवटा तिनवटा मात्रै तस्विर उहाँको बाहिर छ, त्यो पनि जमानादेखि एउटै तस्विर निस्किरहेको छ होइन, तर उहाँको फेस वास्तवमा अहिले कस्तो होला भने धेरै दर्शकलाई थाहा छैन क्या, तर लाग्छ भने क्युरियोसिटी कस्तो चाहिँ हुनुहुन्छ होला विष्णु माझीको फेस, किन नआउनु भएको होला भन्ने आफ्नै छुट्टै होला पर्सनल कुरा होला, तर फेस चाहिँ कस्तो हुनुहुन्छ क्या, होइन त्यो फोटोमा देख्नुभएकै छ होइन, त्यो सब धेरै फोटो नल्याउने अब त्यो त सबैको आफ्नो पर्सनल कुराहरू हो होइन, त्यसमा त्यो हरेक कुराहरू चाहिँ त्यो जस्टिफाई गर्नु मिल्दैन होइन, आफ्नो आफ्नो कुरा हो, तर हजुरले राम्रैसँग चिन्नु भएको छ देख्नु भएको छ, धेरै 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 उहाँसँग मैले धेरै काम गरेको छु, उहाँको एटलिस्ट उहाँ गायिका म चाहिँ रेकर्डिस्ट भएको नाताले त मैले गर्ने सयौँ गीत रेकर्डिङ गरेको छु उहाँसँग,
एटलिस्ट म रेकर्डिस्ट उहाँ चाहिँ गायिका भएको नाताले त मैले त्यसरी काम गरेको छु त्यस्तो. ओके ल ओके हामी अन्तिममा छौँ, धेरै समय लिँदैनौँ, अन्तिममा सँगै जुनी काटौँला थोरै टुक्का, किनभने आज हामी यही समारोहमा छौँ, यो युट्युबमा आइसकेको छ, दर्शकहरूलाई फेरि रिमेम्बर गर्न चाहेँ, हेर्नुहोला आइसकेको छ, तर अहिलेको लागि थोरै हजुरको मुखबाट. यो आज यो यसकै बसाइ पनि हो, त्यस कारणले पनि हामी अब यो मिडियासँग यसरी भेट्ने मौका पाइयो, त्यस खुसी लाग्यो. आज अब धेरै पछि अब त्यो मिडियामै नआउने मान्छे म होइन, यसरी गर्दाखेरि चाहिँ अलिकति फरक खालको अनुभव पाएँ, त्यसो एकदमै खुसी लाग्यो. अब तपाईँले विशेष गरी तपाईँले यसरी इन्टरभ्यू लिइदिनु भयो, एक के हुँदो रहेछ भने अलिकति मलाई आज आएर चाहिँ एउटा कुरा चाहिँ के फिल भयो भने मैले पनि त्यो किसिमले गर्नुपर्छ कि टाइपको यो अर्कै पाटो रहेछ क्या अहिले फिल गरेँ. थ्याङ्क यू तपाईँलाई यो आर्टिस्ट खबर मैले नोटिस गरेर एकदमै हेरिरहन्छु तपाईँको प्रोग्राम. एकजना हुनुहुन्छ अर्को के नाम गोपी सर दाई हुनुहुन्छ, उहाँले त्यसरी हेरी एकदमै हेरिरह हो मैले नोटिस गरेको हजुरको यो प्रोग्राम हो. मलाई एकदम खुसी लाग्यो यसमा सबमिट म पनि आउनु पाउँदा एकदम खुसी लाग्यो. ठिक छ, यो लास्टमा यो हाम्रो यो अलिकति मैले गाइराख्ने गीतभन्दा अलिक फरक टाइपको यो टिपिकल लोक टाइपको चाहिँ अलिक गर्ने कोसिस गरेको छु, अलिकति फरक होस् न भन्ने किसिमले होइन, त्यो हो यसको लास्टमा चाहिँ यस्तो छ. भन्दैछु कसम खाई जन्दिन्छु तिम्रोलाई, भन्दैछु कसम खाइ है जन्दिन्छु तिम्रोलाई, पिरती पिरती साटमला सँगै जुनी काटमला, पिरती साटमला सँगै जुनी काटमला. यो टाइपको छ. थ्याङ्क यू सो मच. अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? दर्शकहरूलाई जस अहिले यो गीत गरिराखेको आइरहेछ, यसलाई जे जस्तो छ सुनेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु. जस पहिले पहिलेको मेरो गीत सुन्नुहुने यो अलिकति फरक पाउनुहुनेछ, यही नै भन्न चाहन्छु. मिडिया मा नआउने गुनासो गर्नुहुन्छ सबैजनाले, त्यो कुरालाई चाहिँ अब मध्यनजर गर्नु पर्ला. समय दिनुभयो, धेरै धेरै थ्याङ्क यू. धन्यवाद हजुरलाई पनि एकदमै, धन्यवाद यो आर्टिस्ट खबरलाई लगायत हजुरलाई एकदमै.